आउँछ मान्छेलाई पैसा अर्को केटीलाई पो भन्दाखेरि मलाई उहाँलाई सोधेँ, अनि उहाँलाई सोधेपछि कालो कालो हुनुभयो। आज एक आज एक हप्ता भयो नि पलाउनु भएको, तर घरमा आउनु भएको छैन। अनि बच्चा भए ठाउँमा बच्चा मात्रै छ कि अहिले दुइटा। दर्शकबिन नमस्कार, यतिखेर हामी विदेशबाट एकजना दिदी आउनु भएको छ। उहाँको श्रीमान चाहिँ छोराछोरी छोडेर चाहिँ उहाँ बेपत्ता भएको हुनाले चाहिँ बारम्बार हामीलाई कन्ट्याक्ट गरिसके पछाडि हामीले चाहिँ उहाँको दुःखलाई हामीले तपाईँहरूको माझ प्रस्तुत गरेका छौँ। सेयर गरिदिनु होला, उहाँ कहाँ हुनुहुन्छ, जसरी भए पनि उहाँ कन्ट्याक्टमा आइदिनुहोस् भनेर भन्न चाहिँ चाहन्छौँ हामी। बाँकी उहाँसँग नै कुरा गर्नेछौँ। अलिकति क्लियर गरेर देखाइदिनु त दिदी, त्यो फोटो अलिकति क्लियर गरेर देखाइदिनु त। मैले हो त्यहाँ नि हालेको छु, यहाँ हाल्नु भएको छ। हजुर, यही केटी हो, अनि बुढो चाहिँ यो हो, उहाँ हुनुहुन्छ। जसरी सम्पर्कमा आउनु, बच्चाहरूको बिजोग भयो, नागरिकता चाहिँ मैसँग छ। अनि अस्ति बिहिबार, आज एक हप्ता भयो, चार तारिक, अहिले बैशाख, चार बैशाख होइन? हजुर हजुर, यो बैशाख दिदी, बैशाखको चार तारिक भनेपछि आज एक हप्ता भयो, सम्पर्कमा आउनु भएको छैन, विदेशबाट आउनु भएको। उहाँ मलाई त थाहा छैन आउनु भएको पनि, बच्चाहरूलाई पनि थाहा छैन आउनु भएको पनि, साथीहरूले चाहिँ गइसक्यो हामीलाई पनि नभनिकन, हामीलाई थाहा नै छैन भनेर भन्नुहुन्छ साथीहरूले चाहिँ। जसरी नि सम्पर्कमा आउनु भन्छु कि म, कति भयो न मर्नु न बाँच्नु पारे छु मलाई, हेर्नु न। हजुर हजुर, टेन्सन नगर्नु दिदी, तपाईँलाई चाहिँ अहिले हाम्रो यहाँ धेरै मिडियाहरूले यहाँ खिचिराख्नु भएको छ दिदी, होइन? अब हामी अब सक्दो प्रयास गर्छौँ दिदी, होइन? ए सक्दो प्रयास हामी नम्बरबाट फोन गर्छु। यति टाढा छु म, यति धेरै टाढा, कति समुद्र टाढा, मलाई पैसा त्यही केटीलाई पठाउने खुवाउने गरेर यसरी आएको छु। अनि उहाँ चाहिँ किन आउनुहुन्न, मैले के गल्ती गरेको छ भने नि आएर भन्नु, गल्ती भए यस्तो गरिस् भनेर भन्नु, मसँग लुकेर नहिँड्नु भनेर मैले बारम्बार भन्छु। जति म्यासेज गरेँ नि, ब्लक गर्नुहुन्छ। म आउनुभन्दा अघिल्लो दिन गर्नुभएको थियो, म असारको 9 तारिकको फ्लाइट थियो, त्यहाँबाट मसँग छोरा जति सिम निकाले होला, केटाकेटीलाई पनि सोध्नुहुन्न अरे मलाई, घरमा आउनु भन्छु म त, अब के भन्नु अरू त गर्न सक्दिनँ। टेन्सन नगर्नु दिदी, नरुनु, होइन? टाढा हुनुहुन्छ, सकेसम्म हामी प्रयास गर्छौँ है अहिले। अनि हामी केही छिन् गएर तपाईँको छोराछोरीहरूसँग पनि हामी केही कुराहरू गर्छौँ दिदी, होइन? टेन्सन नगर्नुहोस्, जहाँ हुन्छ जसरी हुन्छ अब सम्पर्कमा आइदिनुहोस्। तपाईँको पनि भनाइ त्यही नै छ, हाम्रो पनि त्यही नै छ, होइन दिदी? अनि तपाईँले घर हो, मलाई यत्रो दिनसम्म हेरेँ, आज बेलुका ड्युटीबाट आउँछु, बाबा आउनुभयो भन्छु, अनि अह, अनि फेरि बाबाले फोन गर्नुभयो, अह लाग्दैन अरे कति, प्लिज बाबा घर आउनु भनेर भन्नुभयो मलाई, सम्पर्कमा आउनु, लुकेर नबस्नु भनेर पनि सधैँ मैले यसरी लुकेर नबस्नु, आफ्नो कन्ट्याक्टमा बच्चाहरू हेरिदिनु न, म आउन सक्छु, यति धेरै पैसा तिरेर आएको छु, केही गर्छु भनेर आऊ, म त बेलुकालाई पैसा खुवाउनु कमाउन भनेर नि आऊ, होइन? मैले के गर्नुपर्छ बच्चाको लागि भनेर आऊ, हो मलाई यस्तो गाह्रो नबनाइदिनु, सम्पर्कमा आउनु भन्छु, म के भन्नु पनि सक्दिनँ। मलाई अहिलेसम्म मैले एक वचन गाली गरेको थिइनँ, मैले बुढोलाई कुनै मलाई अहिले यस्तो बनाउनु, 15-16 वर्षमा बच्चाहरू एक्लै छन्, के पकाउँछन्, के खान्छन्, कसरी स्कुल जान्छन्, कति रुन्छन् त्यो बच्चाहरू। ठिक छ दिदी, हामी तपाईँको बच्चा बच्चीसँग पनि हामी भेट्न जान्छौँ दिदी एकछिनमा, है? अनि तपाईँको घरतिरबाट कोही कन्ट्याक्टमा हुनुहुन्छ कि हुनुहुँदैन दिदी? घरको त पहिलादेखि नै कन्ट्याक्टमा हुनुहुन्न मसँग, पहिला त आमा चाहिँ दिदी आएर घरमा बस्नु भएको थियो, अनि अहिले त कोही पनि हुनुहुन्न मसँग कन्ट्याक्टमा। तपाईँहरूको खास घर चाहिँ कुन ठाउँमा दिदी? घर चाहिँ रामिछाप हो। हजुर हजुर, ए बस्ना, ए नेपाल टाढतिर बस्नु हुँदो रहेछ, ल ठिकै छ। के अरे हामी तपाईँको उसमा के अरे नेपाल टाढ भन्दा नि अगाडि शिव मन्दिर छेउमा बस्छु। हजुर हजुर, बच्चाहरूलाई यो चाहिँ भ्याइरहेछ, बच्चाहरूलाई चाहिँ नदेखाउने, अहिले आउनुहुन्छ होला सम्पर्कमा, बच्चाहरूलाई मैले भनेको त्यही दिन
हामीले भन्नु भएको छ होइन, हामी अहिले रेकर्डिङमै छौँ है। भोलि तपाईँको श्रीमानबाट हामीलाई कुनै त्यस्तो दबाब त आउँदैन नि दिदी, तपाईँको हामी भिडियो पनि राख्न मिल्दैन होइन, तपाईँ त मन्जुर हुनुहुन्छ नि दिदी यो भिडियो भनेर मैले वायर गर कतिलाई मैले भनेर कति खोजेर मेरो यहाँ फेसबुक भोलि छ मिडियाको फोटोहरू कति खोजेँ, कतिलाई फोन गरेँ, कहिले फोन उठ्ने कहिले नउठ्ने, कहिले मेरो टाइमै नहुने, ड्युटी जानै पर्छ, अनि बच्चाहरूको चाहिँ छ सम्पर्कमा आइदिनु मात्रै भन्छु कि मेरो बुढो सम्पर्कमा आउनु, जे भन्छ मैले के गरेको छु मलाई आएर भन्नु होइन, मैले के भन्नु अरू त कस्तो दिदी त्यो केटीलाई उहाँले बिहे नै गरेर ल्याइसक्नु भयो कि बाहिर बाहिर यसो तपाईँले शङ्का मात्रै गरेर त्यसको पनि छोरी छ 2 वर्षको छोरी छोडेर उसको नि घर छाप्ने रहेछ, अनि त्यो यो केटीलाई नि पहिला मिडियाले समाइसकेको, अनि मैले पनि भेटाएर उसको आमालाई उहाँ विराटनगरमा पुर्याइदिएको पोहोरको फागुनको कति गते हो, अनि फेरि अब नआइज यस्तो यस्तो दुःख छ मलाई नै पार्न गरिखा मेरो सानो सानो बच्चाहरू छन् भनेर छोडेको थिएँ एक्लै पुर्याएको भाइहरूले पनि भन्नुभएको थियो कस्तो मान मैला भनेर, उहाँ फेरि एक दुई दिनमा फेरि ल्याएर फेरि त्यहाँ छैन भन्नुभएको थियो। ए तपाईँको मतलब चाहिँ पहिला पनि यस्तो बुढाले ल्याएमा आएर त्यो केटीलाई मिडियाले पक्रेर फेरि आयो भन्दा पनि मेरो बुढोले चाहिँ जस्तै भेट्नु भएको थिएन फेसबुकमै हो, उसको बुढाले चाहिँ खोजेर मिडिया लगाएको कुन मिडिया हो सबै पढ्मान थियो मसँग, अब मैले त मैले पुर्याएको के यस्तो नगर नानी बहिनी जस्तो हो मेरो जिन्दगी छ मलाई नै गाह्रो छ त के गर्छस् त भनेको, अनि फेरि ल्याएर राख्नु भयो ए। अनि उहाँको श्रीमान जो हुनुहुन्छ नि उहाँको श्रीमानसँग तपाईँको कन्ट्याक्ट छ कि छैन, उहाँ कहाँ हुनुहुन्छ, तपाईँसँग तपाईँलाई केही जानकारी छ? पनि रामी छाप्ने अरे मैले नि त्यो पोहोर परारको सालतिर भेटाएको, उहाँले त छोड्नु भएको उसको बाबामासँग चाहिँ, यसको यो केटीको नाम चाहिँ मेनुका काप्ले हो, अनि नारद बाहुनकी छोरी हो शङ्का सभाकै त्यो विराटनगर बस्छ, अनि नारद बाहुन उसको आमालाई उसको घरमै लगेर मैले तपाईँको छोरी यस्तो यसरी पैसा खाँदै मेरो बुढोले पैसा पठाउने अनि पैसा खाँदै बसेर रहेछ मैले ल्याइदिएको भनेर भने 1 लाखको कागज गरेको थिएँ मैले जाउला खेलमा लगेर पढारीमा नि लगेको जाउला खेलमा, अनि 1 लाखको कागज गरेको थिएँ मैले यो पैसा नि तिर्न पर्दैन भनेर मैले कागज नि च्यातिदिएँ, अनि एक हप्ता पछाडिसम्म चाहिँ कन्ट्याक्टमा थियो त्यहीँ छ भनेर भन्थे, एक हप्ता पछाडि फोन गर्दाखेरि त्यो त बसिनँ यहाँबाट गइसकेँ भनेर भएन, उसको दाईलाई मैले फोन गर्दाखेरि मलाई यो कुरामा त उत्तर नदिनु भन्नुभयो क्या उहाँको दाईले पनि, केटीको दाईले पनि मैले फोन गर्दाखेरि म वार गर गर्दाखेरि मलाई नि उल्टो त्रस अनि कस्तो तपाईँको श्रीमानले नै लिएर गएको भन्ने उहाँहरूलाई थाहा छ दिदी? थाहा छैन उहाँले त कन्ट्याक्टमा त्यो पुलिस ऊ के अरे कल डिटेल हेर्दाखेरि साउदीबाट केटाले चाहिँ पैसा हालिदिँदो रहेछ अनि भनेर पछि मैले पुर्याउन गएपछि उहाँहरूलाई थाहा भयो, अनि पछि थाहा चाहिँ छ तर उहाँले भेटेको चाहिँ छ थिएन यही फोनको कन्ट्याक्टमा मात्रै आयो। अब त्यही त नि दिदी, तपाईँले पनि के समस्यामा पो हुनुहुन्छ कि त्यो कति केही बुझ्नु भएको छ कि छैन दिदी? केही बुझा छैन मैले, अब त्यही त नि अब यसमा चाहिँ ग्यारेन्टी नै छु समस्यामा हुनुहुन्न, उहाँ समस्यामा सधैँ पनि विदेश जाँदाखेरि घरमै आउनुहुन्थ्यो, अहिले घरमा आउनु भएन उहाँ समस्यामा हुनुहुन्न, उल्टो चाहिँ यो केटीले पनि मलाई के भनेको छ भने म मेरो बुढासँग फोन गरिदिरहेछ नगर भनेर, मैले पहिला चाहिँ नेपालमै हुँदाखेरि गर्दाखेरि तँलाई त म के अरे म मर्छु अनि तँलाई तेरी सत बुढीलाई चाहिँ म बुढो बनेर बोल्दाखेरि त म मर्छु अनि तेरी बुढीलाई जेलमा हाल्छु भनेको छ क्या यसले मलाई, अनि उसको दाई घरमै पुर्याइदिएको मैले यसरी मेरो बुढालाई फोन गरिदिरहेछ। तपाईँलाई उताबाट धम्की पनि आयो है? धम्की पनि आएको छ अनि मेरो बुढोलाई पनि थाहा छ के अरे सबै कुरा, यसको बाउसँग रिसिभी थियो हजुर,
यो केटीको कुरासँग अनि रिसिभ भएर यसरी मैले यस्तो गरेको किन यस्तो गर्नुभयो भन्दाखेरि योसँग त्यसको बाउसँग मेरो रिसिभ थियो अनि मैले ल्याएर राखेको भन्नुभयो। त्यतिखेर चाहिँ मलाई पछि चाहिँ अनि पैसा सैसा पठाउने घरमा पैसा नपठाउने एक केटीलाई पठाउने अनि खुवाउने बाहिर बाहिर बस्ने गर्नु गर्नुभएको थियो अनि मैले भेटाएर त्यो कति खोजेर त्यसको कहाँ भेटाउनु र अनि लगेर अब यस्तो नगर तिमी अब के गर्छौ तिम्रो नि छोरी रहेछ 2 वर्षको छोरी छोडेको रहेछ अब के गर्छौ भनेर भन्दा त्यसको बाबामासँग पुर्याइदिएँ मैले विराटको कहाँ हो पिटरी कि विराटनगर हो ठ्याक्कै थाहा भएन मैले र मैले पुर्याएँ मामाको छोरी मेरो मामाको छोरी र म भएर उसको परिवारलाई जिम्मालाई उहाँको दाइ चाहिँ हुनुहुन्न थियो मम्मी बुवा अनि उतापट्टि एकजना मेयर कि कसको घर थियो अनि उहाँले के भन्नुभयो भने यस्तो महान महिला सम्मान गरेर पठाउनुपर्छ भन्नुभएको थियो मलाई सम्मान चाहिँदैन गरेर खाओस् त्यही नै खुसी छु मलाई एउटा बहिनी जस्तो लाग्यो किनकि नजानेर नि फसिन सकिन्छ नजानेर नि फसाउन त अब भेटेको छैन भनेर भने अहिले चाहिँ अब यही केटीसँग नै हुनुहुन्छ दिदी टाढा हुनुहुन्छ नेपालबाट धेरै टाढा हुनुहुन्छ टेन्सन नगर्नुहोस् होइन हाम्रो काम पनि यही नै हो दिदी हजुरहरू जस्तोलाई पीडित केही सहयोग गर्न सक्छौँ केही अलिकति हुन्छ नि उन्मुक्ति दिन सक्छौँ कि भनेर हामी पनि यसमा अब लागिरहेका छौँ दिदी टेन्सन नगर्नुहोस् सक्दो प्रयास हामी गर्नेछौँ दिदी तपाईँको श्रीमान जहाँ भए पनि आउनै पर्छ दिदी भोलि के अरे बहुविवाह केस लाग्दा अलिकति समस्या पनि हुन्छ उहाँलाई जेल जाने सम्भावना पनि हुन्छ तपाईँले यति उहाँलाई साथ भएको छ अझै पनि जे हुनु गल्ती भइहाल्यो आउनुहोस् भनिराख्नु भएको छ उहाँले यो भिडियो हेरेर पक्कै आउनुहुन्छ होला तपाईँको आँसुले उहाँलाई केही न केही अलिकति असर गर्छ होला जस्तो चाहिँ हामीले चाहिँ महसुस गरेका छौँ दिदी होइन टेन्सन नगर्नुहोस् दिदी गरेर नबस्नु भन्छु म बच्चाहरू एकदम बिजोगमा छन् त्यो सानो सानो बच्चाले के दोष छ र त्यो बच्चाहरूको म सल्लाहले नै आयो विदेश मलाई उहाँले सल्लाह नै पठाउनु भएको अलिअलि पैसा पनि दिनुभएको छ म सल्लाहले आएँ तर उहाँले चाहिँ मलाई कसरी विदेश पठाएर म चाहिँ बाहिर बाहिर बस्ने सोच रहेछ उहाँको मैले म हुँदै आउनु तपाईँ यस्तो किन गर्नुहुन्छ भन्दा नि आउनु भएन अहिले अस्ति 4 तारिक आउनु भएको छ साउदीबाट घरमा आउनु भएको छैन आज पो आउनुहुन्छ म ड्युटीबाट आउँदाखेरि सधैँ बच्चाहरूलाई सोध्छु बाबा आउनुभयो भनेर आउनु भएको छैन अहिले वरिपरि छिमेकीहरूले त्यो त दिदी हुन त तपाईँले अघि पनि भनिहाल्नु भयो दिदी तपाईँको बच्चा बच्चीलाई पनि हामीले थोरै केही एउटा कुराकानी गरेर त्यो भिडियो हाल्न हुन्छ कि हुँदैन दिदी त्यो चाहिँ नगरिदिउँ है हुन्छ दिदी हामी पनि अब अन्तिम अन्तिममा छौँ यही नै हो दिदी जति कुरा गरे पनि हामी सक्दो प्रयास उहाँलाई खोज्ने प्रयास गर्नेछौँ र यो भिडियो हेरेर पनि आफै पनि कन्ट्याक्टमा आउनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ दिदी होइन हामी अन्तिममा छौँ दिदी के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानलाई अथवा अन्य उहाँलाई उहाँको घर फ्यामिलीलाई उहाँको जुन अहिले लिएर जानुभएको छ उहाँलाई उहाँलाई सबैलाई के भन्छु भने म अब खोइ के भन्नु म त भन्न सकिनँ मैले सक्दो प्रयास पनि गरेँ पहिला नै मैले यही तनावले नै म विदेश हिँडेँ मैले नेपालमा हुने बेला नै मैले मेटासिट हातमा बोक्थेँ र थाहा पनि छ कति उहाँकै साथीहरूलाई अनि उहाँले मलाई एक दिन पनि यस्तो नगर मैले किन यस्तो गरेँ भनेर नि भन्नु भएन म विदेश आएँ म जान्छु भनेर मेरो भाइले नि सोध्या हो जाने भन्दाखेरि अनि जास् न त अब खाडी मुलुक होइन युरोप हो भन्नुभयो म आएँ अनि कि म कि विदेश जाने 2 थियो मेरो सोच अब विदेश आउनु मलाई सफल भयो आएपछि त सुख होला कन्ट्याक्ट होला भनेको आउनुभन्दा अगाडिसम्म कन्ट्याक्ट थियो हिँडेपछि कन्ट्याक्टै छैन बच्चाहरूलाई नि मम्मीको कुरा थियो भने त कुरै गर्न दिनुहुन्न हुन्न अरे दुनियाँको कुरा नसुन अब मलाई भन्नुहुन्छ अरे बच्चाहरूलाई पनि बच्चाहरूलाई टसर नदिनु उहाँको फ्यामिलीहरूले पनि अब आफ्नो छोरीलाई कसो गर्नुहुन्छ के गर्नुहुन्छ अब मेरो बच्चाहरू छन् उहाँलाई पनि भन्छु कि मैले अब के गर्नुहुन्छ उहाँहरू पहिलाचोटि मसँग कन्ट्याक्टमा आउनुहोस् त्यस पछाडि अब जसरी पनि मैसँग नै बोल्नुपर्छ एकचोटि हजुर उहाँको नम्बर छ हामीलाई पठाइदिनुहोस् होइन हामी केही प्रयास गर्छौँ दिदी उहाँलाई कन्ट्याक्ट गर्ने प्रयास पनि गर्छौँ है त दिदी अनि उहाँले केही चलाउनुहुन्न नेपाल आइकन उहाँको त्यसलाई नै फोन गर्ने उहाँको फेसबुक आइडी अनि त्यसको प्लस के अरे उहाँलाई उहाँले लिएर गएको जुन केटी छ त्यो केटीको नम्बर पनि त होला हजुरसँग उसको फेसबुक आइडी होला त्यो पठाइदिनुहोस् दिदी हामीलाई मात्रै बोल्ने
अनि पहिला पहिला चाहिँ 100 वटा जति चाहिँ आइडी फेसबुक आइडी फेर्ने, मसँग कहिले एड नगर्ने अनि चल्दैन भन्नुहुन्थ्यो, अब होला भन्थे, मसँग कोही कोही बेला हुन्थ्यो कुरा के अरे। अहिले त केटी पनि भन्ने त केटी पनि छैन, कसैको पनि छैन, मसँग नम्बरै छैन। अब फेसबुक त होला, फेसबुक छैन दिदी, केही छैन मसँग त, म बोल्दा त बोल्नुहुन्न, उहाँहरू त एकदम लुकेर बस्नु भएको छ के। बुढाको फोटो पठाइदिनुहोस् अनि त्यस पछाडि फोटो पनि छैन, फोटो त होला उहाँको, बुढोको कसरी मसँग फोटो हुन्छ। नाइँ नाइँ तपाईँ कहिलेको हो, कसले फेला, ए पठाछु यहाँ, ए पठाइदिनु भएको छ, ए ठिक छ, त्यो हामीले हाल्दा केही फरक त पर्दैन दिदी है। पर्दैन, खोज्नु पर्यो नि बच्चाहरूको लागि, म आउन सक्दिनँ यति टाढा, सबै घरमा भएको भए, यसो गरेको भयो नि त्यो बच्चाको बिजोग हुन्न थियो, आमा घरमा नभएपछि त्यो बच्चालाई के हुन्छ होला, मैले यति बोलेको मेरो लागि होइन, बच्चाको लागि हो, जसको लागि भए पनि सम्पर्कमा आइदिनु प्लिज, म यही भन्छु, म के भन्नु। हस् दिदी, हुन्छ दिदी, दिदी हामी फेरि फेरि तपाईँसँग कन्ट्याक्ट गर्ने नै छौँ दिदी है।